नमस्कार प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको चितवनमा जारी महाधिवेशनमा आज निर्वाचन प्रक्रिया सुरु हुँदै सहमति नभए पदाधिकारी सहित केन्द्रीय सदस्यमा निर्वाचन गर्ने तयारी। जाडो बढेसँगै बजारमा न्यानो कपडा किन्नेहरूको चहल पहल, व्यवसाय उत्साहजनक नभएको व्यापारीहरूको गुनासो। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि बेलायतमा कडाई, यातायात प्रतिबन्धदेखि अनुहार ढाकेर हिँड्नेसम्मका नियम लागू हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत निर्वाचन सम्बन्धी प्रक्रिया आज बिहान सुरु हुने भएको छ। आज बिहानदेखि निर्वाचन सम्बन्धी प्रक्रिया सुरु हुने निर्वाचन आयोग अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिनुभयो। महाधिवेशनको अन्तर्गत हिजोको बन्द सत्रले केन्द्रीय कमिटी चयनको जिम्मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। एमाले पदाधिकारी र केन्द्रीय सदस्यका संख्या बढाएर विधान संशोधन गरिसकेको छ। शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकले पदाधिकारीको संख्या 19 र केन्द्रीय सदस्यको संख्या 301 पुर्याउने निर्णय गरेको थियो। सो निर्णय पारित गर्दै बन्द सत्रले विधान संशोधन प्रस्ताव पारित गरेको हो। बन्द सत्रले पदाधिकारी सहित केन्द्रीय सदस्य प्रस्ताव गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। अध्यक्षका प्रत्याशी भीम रावलले भने सो निर्णयको विरोध गरेका छन्। यसै विषयमा केन्द्रित रहेर थप जानकारी दिनुहुनको लागि हामीसँग हाम्रो संवाददाता बालकृष्ण जोडिनु भएको छ। हामी यहाँहरूको ध्यान चितवनको महाधिवेशनतर्फ आकृष्ट गर्न चाहन्छौँ। चितवनको सौरामा छौँ। नेकपा एमालेको 10औं महाधिवेशन यति बेला चितवनमा जारी छ। हिजो मात्रै बन्द सत्र पनि सकिएको छ। नेकपा एमाले भित्र आजदेखि नेकपा एमालेमा नेतृत्व चयनका लागि 10 बजे बोलाइएको छ। प्रतिनिधिहरूलाई 10 बजे यही सभामा बोलाइएको छ। यद्यपि नेकपा एमाले हिजो मात्रै निर्वाचनको प्रक्रिया अगाडि बढाउनु पर्ने, तर त्यो प्रक्रिया अगाडि बढाउन सकेको छैन। यति बेलासम्म सहमतिको प्रयास अर्थात् सर्वसम्मत नेतृत्व चयनका लागि नेताहरूका बीचमा छलफल भइरहेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। तर नेकपा एमालेको अध्यक्षताका रूपमा दावेदारी प्रस्तुत गरेका भीम रावलले आफू अध्यक्ष पदबाट पछाडि नहटेको जानकारी हिजो मात्रै गराइसक्नु भएको छ। यसले नेकपा एमालेभित्र सहमतिमा नेतृत्व चयन हुन भने कठिन देखिएको छ। तर पनि हिजोको बन्द सत्रको अवस्था हेर्दा जुन अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत रूपमा नेतृत्व चयन हुनुपर्छ, यसको बाधक कोही पनि नबन्नु भन्ने एउटा निर्देशन दिइसकेपछि नेता उपाध्यक्ष समेत, यसभन्दा अगाडि उपाध्यक्ष समेत रहेका भीम रावल र उपमहासचिव घनश्याम भूषालले त्यसमा आपत्ति जनाउनु भएको थियो। त्यो आपत्ति जनाइसकेपछि उहाँहरूले निर्वाचन प्रक्रियाबाट जानुपर्ने र सहज रूपमा मतदान भइसकेपछि प्रतिनिधिले छनौटका आधारमा जसलाई छनौट गर्छन् आफूहरू मान्न तयार रहेको प्रतिक्रिया दिइरहँदा नेकपा एमालेको जारी बन्द सत्रमा हिजो मात्रै उपमहासचिव विष्णु पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई त्यसको अधिकार दिएको, सर्वसम्मत रूपमा नामावली चयनका लागि त्यो सहमति दिइएको भनेर बताइएको छ। यद्यपि यति बेलासम्मको अवस्था हेर्दा भीम रावल पछाडि नहट्ने र आफ्नो उम्मेदवारी दिने दाबी गरिरहँदा पनि हिजो हुनुपर्ने उम्मेदवार मनोनयन यति बेलासम्म हुन सकेको छैन। 10 बजे सर्वसम्मत रूपमा नामावली प्रस्तुत गर्ने भनेर पनि बताइएको छ। यद्यपि अध्यक्षले नामावली प्रस्तुत गरिरहँदा त्यसपछि असहमति जनाउनेहरूले उम्मेदवार दिन सक्ने भन्ने बताइरहँदा त्यो जुन नामावलीमा कति असन्तुष्टि आउँछ, अर्थात् कति पदाधिकारीहरूमा असन्तुष्टि आउँछ, केन्द्रीय सदस्यहरूमा असन्तुष्टि आउँछ र उनीहरूले निर्वाचन प्रक्रियामा भाग लिने कि नलिने भन्ने बताइरहेको छ। यहाँ
निर्वाचनका लागि तयारी सम्पूर्ण गरिएको छ, तर पनि निर्वाचन प्रक्रिया अगाडि बढाइएको छैन। यसले गर्दा आज 10 बजे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको नयाँ कार्य समिति घोषणा गर्दै गर्दा विरोधका स्वरहरू सुनिने सम्भावना पनि उत्तिकै देखिएको छ। किनकि एकातिर अध्यक्षका उम्मेदवार राहुलले लोकतान्त्रिक पद्धति अनुसार निर्वाचन हुनै पर्ने अडान राखिरहँदा अन्य नेता तथा कार्यकर्ताहरूमा पनि यहाँ आएका प्रतिनिधिहरूले अधिकांशले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नुपर्ने र यो अवस्थामा नेकपा एमाले एक ढिक्का भएर अगाडि बढ्नुपर्ने सुझाव दिइरहँदा नेताहरू भने त्यसको चुनावी प्रतिस्पर्धामा लड्नै पर्ने पनि बताइरहेका छन्। यसले गर्दा 10 बजे बोलाइएको जो प्रतिनिधिहरू बोलाइएको छ र निर्वाचनको प्रक्रिया सुरु गरिने भनेर भनिँदै गर्दा पनि नेकपा एमाले भित्र कतै उम्मेदवारहरू नै बन्न नपाएर सर्वसम्मत रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नामावली हलमा प्रस्तुत गर्ने पनि बताइएको छ। यो हलमा नामावली प्रस्तुत गरियो भने र त्यसपछि निर्वाचनको प्रक्रिया अगाडि बढाउने भनिँदै गर्दा नेकपा एमालेमा जुन यति बेला असन्तुष्टि देखिएको छ, लोकतान्त्रिक विधि र पद्धतिबाट आफू चुनाव लड्न तयार रहेको नेताहरूले बताइरहँदा हलमा नामावली प्रस्तुत गरियो भने त्यसपछि कसरी अगाडि बढ्छ, नेकपा एमालेको नेतृत्व कसरी चयन हुन्छ भन्ने यावत विषयमा नेकपा एमाले भित्र छलफल हुने देखिएको छ। त्यसैले अब आज दिनभर, जो आज अन्तिम दिन पनि हो, हिजो मात्रै मनोनयन दर्ता गरेको भए 8 बजेदेखि मतदानको कार्यतालिका यसअघि बसेको स्थायी कमिटी बैठकले तोकेको थियो, तर त्यो कार्यतालिका अनुसार यति बेला नेकपा एमालेको महाधिवेशन चल्न सकेको छैन। त्यो कार्यतालिका केही मिचिएको छ र कार्यतालिकालाई अब संशोधन गरिन्छ या निर्वाचनको प्रक्रिया सुरु नगर्दै अगाडि नामहरू सार्वजनिक हुन्छन् भन्ने एउटा जिज्ञासाको विषय पनि बनेको छ। त्यसकारण चितवनमा नेकपा एमाले जुन महाधिवेशन गर्यो, यो महाधिवेशनबाट केही नेतृत्व चयनका लागि अर्थात् उम्मेदवारहरूको आकाङ्क्षी धेरै बढ्दा समेत निर्वाचन गर्ने छाँटकाट यति बेला नेतृत्वमा देखिएको छैन र उनीहरू भन्दैछन् सर्वसम्मत रूपमा नेकपा एमालेको नेतृत्व आउनुपर्छ। त्यस तहका पदाधिकारीहरू र केन्द्रीय कमिटीमा पनि सदस्यहरू मनोनयनका लागि अधिकार यति बेला केपी शर्मा ओलीलाई दिइएको छ र यद्यपि नेताहरूका बीचमा छलफल र संवाद जारी छ। किनकि वरिष्ठ उपाध्यक्षसहित 7 उपाध्यक्षका लागि कोलाई राख्ने भनेर पनि त्यहाँ बताइएको छ। हुन त नेताहरूको मागलाई ध्यान दिँदै जुन विधान महाधिवेशनले तय गरेको कार्यसमिति र केन्द्रीय कमिटीको आकार थियो, त्यो आकारलाई बढाइएको छ भने त्यो आकारलाई बढाइसकेपछि पनि यति बेला नेताहरूमा जुन आकाङ्क्षीहरू कमी भएका छैनन्। यसले आज नेकपा एमाले नयाँ नेतृत्व पाउने सम्भावना देखिएको छ, तर निर्वाचन पद्धतिबाट हुन्छ या सर्वसम्मत रूपमा नेतृत्वको घोषणा हुन्छ, त्यो भने हामीले 10 बजे यहाँ प्रतिनिधिहरूलाई बोलाइएको छ र निर्वाचनको प्रक्रिया अगाडि बढ्नेछ। त्यति बेलासम्म हामीले कुर्नुपर्ने हुन्छ। अब भने तपाईँहरूको ध्यान आकर्षण हामी केन्द्रीय स्टुडियोतर्फ गराउन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता बालकृष्ण शर्मा। यतिखेर नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा भइरहेको र आज निर्वाचन सम्बन्धी प्रक्रिया सुरु हुने विस्तृत बारेमा केन्द्रित रहेर उहाँ हामीलाई विस्तृत जानकारी दिँदै हुनुहुन्थ्यो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिसो बढ्दै गएपछि न्यानो कपडा खोज्ने र किन्ने ग्राहकको काठमाडौँका मुख्य बजार असन लगायतका विभिन्न ठाउँमा चहल पहल वात्तै बढेको छ। न्यानो कपडा किन्ने ग्राहकको चहल पहल बढे पनि व्यापार भने खासै नभएको व्यापारीको गुनासो छ। एक रिपोर्ट। चिसो मौसम सुरु भएपछि न्यानो कपडा किन्ने ग्राहकको भिडले काठमाडौँ उपत्यकाका मुख्य बजार असन
मङ्गलबजार, इन्द्रचोक लगायतका विभिन्न ठाउँमा चहल पहल बढेको छ। बजारमा अहिले विभिन्न फेन्सी पसलदेखि सडक पेटी र खुल्ला रूपमा राखिएका कपडाका पसलमा न्यानो बाक्लो कपडा ग्राहकले किन्ने गरेका छन्। जाडो मौसममा बजारमा न्यानो कपडा किन्नेको जति भिड देखिए पनि व्यापारी भने खासै व्यापार नभएको बताउँछन्। विगत 2 वर्षदेखि विश्वमा फैलिएको कोरोना भाइरसको महामारीका कारण कपडाको व्यापारमा ठूलो असर परेको छ। व्यापार नभए पनि कोरोना भाइरसको महामारी पछिको यो वर्ष अघिल्लो वर्षको तुलनामा केही सन्तोषजनक देखिए पनि नयाँ सामान ल्याउन नपाउँदा पुरानो सामान बेच्न बाध्य भएकाले व्यापार खासै नभएको व्यापारीको भनाइ छ। छैन हजुर, गाह्रो छ। छैन, सामान पनि महँगो छ, के गर्ने, व्यापार गर्नु पनि सकिरहेको छैन। पुरानै हो, ना त ल्याएको छैन। लकडाउनमा बेच्न सकेको छैन, त्यही सामान निकालेर होलसेलवालालाई बेचिरहेको छ। नयाँ सामान त एउटा पनि छैन। ठिकै छ अलिअलि, थोरै थोरै। नेपालले मुख्य व्यापारका लागि आयात गर्ने सरसामान छिमेकी 2 देश चीन र भारतमा नेपाल निर्भर गर्दछ। पछिल्ला 2 वर्ष यता विश्वभरि फैलिएको कोरोना भाइरस महामारीका कारण व्यापारीले चीन र भारतबाट नयाँ सामान ल्याउन नपाउँदा घाटा बिहोर्नु परेको उनीहरू बताउँछन्। विश्वमा बढेको कोरोना भाइरसको संक्रमणले नेपालको आर्थिक क्षेत्रमा प्रत्यक्ष असर परेको छ। कोरोना भाइरसको महामारी फैलिएपछि नेपालको आर्थिक क्षेत्र चलायमान हुन अझै सकेको छैन। अहिले भाइरसको संक्रमण केही मत्थर भएका बेला सरकारी स्तरबाट आर्थिक क्षेत्र चलायमान बनाउन पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि बेलायत सरकारले पनि कडाई गरेको छ। नयाँ कोरोना भाइरस भेरिएन्ट ओमिक्रोनलाई लक्षित गर्दै विभिन्न उपायहरू अवलम्बन गरिएको छ। सार्वजनिक यातायातमा भने अनुहार ढाक्ने लगायत पसलहरू बन्द गर्न सक्नेसम्मका नियम लागू गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ भेरिएन्ट प्रवेश गरे नगरेको थाहा पाउन व्यापक रूपमा PCR परीक्षण गरिने पनि जानकारी दिएका छन्। कोरोना संक्रमणबारे आफू निकै गम्भीर भएकाले गत वर्षभन्दा यसपटक क्रिसमस उत्सव भव्य हुने उनले बताएका छन्। उनले दक्षिण अफ्रिकासँग जोडिएका सबै उडान अवतरण बन्द गर्न लागि समेत जानकारी दिए। दोहोरो खोप लगाइएका मानिसहरूमा पनि संक्रमण फैलन सक्ने भएकोले सजग रहन उनले सबैलाई आग्रह गरे। अब खेलकुद समाचार। आईसीसी महिला T20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आयोजक UAE विरुद्ध प्रतिस्पर्धा गर्दैछ। नेपाल र UAE बीचको खेल दुबईको आईसीसी एकाडेमी ग्राउन्डमा हुनेछ। खेल बिहान 11:15 बजे सुरु हुनेछ भने नेपालको लागि UAE विरुद्धको खेल गर्की मर्को अवस्थामा हुनेछ, किनभने ग्लोबल छनौटमा स्थान बनाउन नेपालले UAE विरुद्ध जित मात्र हात पारेर हुँदैन, नेट रन रेटमा समेत भर पर्नुपर्ने भएको छ। प्रतियोगिता अन्तर्गत 6 टिम सहभागी छन् र केवल 1 टिम ग्लोबल छनौटका लागि स्थान सुरक्षित गर्नेछ। अहिलेको अवस्थामा सहभागी सबै 6 टिमले 4-4 खेल खेलिसकेका छन् र केवल 1 खेल खेल्न बाँकी रहेको छ। अङ्क तालिकाको अनुसार लगातार 4 खेल जित्दै UAE 8 अङ्क सहित शीर्ष स्थानमा रहेको छ भने र उसले नेपाल विरुद्ध खेल्नु पर्नेछ। यता नेपाल र हङकङले 4 मध्ये 3-3 खेल जित्दै समान 6-6 अङ्क जोडे पनि नेट रन रेटमा भने नेपाल अगाडि रहेको छ। ग्लोबल छनौटको सम्भावना कायमै राखेको हङकङले अन्तिम खेल आइतबार नै कुवेत विरुद्ध खेल्नेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले फराकिलो जित निकालेको छ। शनिबारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपा एमालेको चितवनमा जारी महाधिवेशनमा आज निर्वाचन प्रक्रिया सुरु हुँदै सहमति नभए पदाधिकारी सहित केन्द्रीय सदस्यमा निर्वाचन गर्ने तयारी। जाडो बढेसँगै बजारमा न्यानो कपडा किन्नेहरूको चहल पहल, व्यवसाय उत्साहजनक नभएको व्यापारीको गुनासो। दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि बेलायतमा कडाई, यातायात प्रतिबन्धदेखि अनुहार ढाकेर हिँड्नेसम्मका नियम लागू हुँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।